हिजो को दिन में चितवन में रंगशाला बनी रहता खेल चितवन को मात्र पो रंगशाला हो कि जस्तु भरतपुर महानगरपालिक क्षेत्र भित्र रंगशाला बनी रहता खेल भरतपुर महानगरपालिक को मात्र पो हो कि जस्तु तस्त पो बुझाई पो भैर कि भाई लगे थी। आज ललितपुर महानगरपालिकाले यसरी सहायता गरिरहँदाखेरि त यो सबैको दायित्वको रङ्गशाला हो, सबैले सहयोग गर्नुपर्ने, यो त देशकै रङ्गशाला बनिरहेको छ भन्ने सन्देश सबैतिर गयो जस्तो लाग्छ। हुन त यसअघि हेटौँडा उपमहानगरपालिकाको तर्फबाट पनि हामीलाई रु 30 लाख सहायता भएको थियो, त्यसै गरी गल्छी गाउँपालिकाको तर्फबाट चाहिँ 100 टिपर बालुवा सहायता भएको थियो र यो सहायताको क्रम अब चाहिँ राम्रै लर्कै आउँछ कि जस्तो लाग्छ। ए भयो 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 धेरै आयो भन्नुपर्ने स्थिति भयो भने पनि फेरि गाह्रो हुन्छ। आज यसरी ढोका खोलिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा पनि यो सन्देश पुग्छ नि जस्तो लाग्छ। भक्तपुर नगरपालिका लगायत सिङ्गो देशभरिका नगरपालिका गाउँपालिका स्थानीय निकाय 753 हामीले पत्रचार पनि गरिसकेका छौँ, सबैलाई अपिल पनि गरिरहेका छौँ। बागमती प्रदेश सरकार ले यसअघि हामीलाई 3 करोड सहायता गरिएको छ भनेदेखि भरतपुर महानगरपालिका तर्फबाट रु 8 करोड सहायता हामीले प्राप्त गरेका छौँ र सङ्घीय सरकारलाई हामीले अपिल गरिरहेका छौँ, सरकारलाई अनुरोध गरिरहेका छौँ। यो सरकार जुनसुकै दलको सरकार हुँदा पनि हामी सरकारलाई सघाउने अभियन्ता हौँ, हामी सरकारलाई सघाउने हिँडेका अभियन्ता हौँ।